डियर कमरेड, तिमी याद छौ मलाई। न त समयले मेट्न सक्छ, न त पीडाले थाम्न सक्छ हाम्रो यो सम्बन्धको डोरी। तिमी नै मेरो अन्धकारको उज्यालो थियो, तिमी नै मेरो मनौताको आवाज। जब संसारले मुख फर्काएको थियो, तब तिमीले नै सम्हाल्यौ मलाई। हामी एकसाथ लड्यौँ अश्रुको मैदानमा, सपनाको हतियार बोकेर। जीवन जति कठोर भए पनि हाम्रो सङ्ग त्यति नै अटल थियो। तिमी कहिल्यै साथी मात्र थिएनौ, तिमी मेरो आत्मा बन्दै गयौ। डियर कमरेड, म तिमी भित्र बाँचिरहेछु र तिमी मेरो हरेक मनभित्र। यदि फेरि अर्को जन्म हुन्छ भने फेरि भेट होस् हामी बिच। नयाँ युद्ध, नयाँ समय, तर उही साथ, उही डियर कमरेड।